उज्यालो रेडियो नेटवर्क र उज्यालो अनलाइनबाट प्रसारण भइरहेको नेपाल दर्पणमा साथी भोजेन्द्र बस्नेतसँगै अर्जुन पोखरेलको नमस्कार। नेपाल दर्पणका साथमा जस्मिन पेन्स विगत 30 वर्षदेखि नेपालीको मनमा बस्न सफल अन्तर्राष्ट्रिय क्वालिटीको नेपाली नम्बर वन पेन्स जस्मिन पेन्स। नेपाल दर्पण सुरु गरौँ मुख्य खबरका शीर्षकहरूबाट। संक्रमणकालीन न्याय सम्बन्धी विधेयक प्रतिनिधि सभाबाट पारित। राजनीतिक क्रान्तिको एउटा अध्यायले पूर्णता पाएको माओवादी अध्यक्ष प्रचण्डको भनाई। सहमतिमा आयोग बनाएर कानून कार्यान्वयन गर्ने प्रधानमन्त्री ओलीको प्रतिबद्धता। सहमतिका साथ प्रभावकारी आयोग बन्नेछ र त्यसलाई सरकारको तर्फबाट पूराका पूरा सहयोग हुन्छ र मैले विश्वास लिएको छु। नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका बेचन झा विरुद्ध मुद्दा दायर। विद्युत प्राधिकरणको प्रगतिबाट अत्तालिएकाहरूले आफू विरुद्ध उजुरी दिएको कार्यकारी निर्देशक घिसिङको दावी। जनै पूर्णिमाका लागि तीर्थयात्रीहरू गोसाई कुण्ड लगायतका हिमाली कुण्डहरूमा पुग्न थाले। यात्रामा लेक लाग्ने समस्या धेरै। स्वास्थ्य समस्या आउँदा तत्काल परामर्श नलिए ज्यानै जाने जोखिम। ग्रुपमै गएको व्यक्तिहरूले नभन्ने र एकैचोटि साह्रो बिरामी भइसकेपछि मात्रै हामीले चाहिँ हेर्नुपर्ने केही कारणहरूले गर्दा मान्छेहरूलाई मृत्युको मुखमै जाने पनि हुन्छ भन्ने मलाई लागेको छ। थाइल्यान्डका प्रधानमन्त्री टविसिन पदमुक्त। संविधान उल्लङ्घन गरेको संवैधानिक अदालतको ठहर। र दशौं राष्ट्रिय खेलकुद प्रतियोगिताका लागि कार्यविधि तयार। दक्षिण अफ्रिकाका मोर्कल भारतीय क्रिकेटको बलिङ प्रशिक्षकमा नियुक्त। सुन त, मेरो कपडा प्याकिङ गरिदेऊ त, श्यामजीको मिसेसलाई क्यान्सर उपचार गराउन इन्डिया सँगै लिएर जानुपर्ने भयो। ए हो र, अनि सुन्नु त, अब क्यान्सरको उपचार सीएमसी क्यान्सर इन्स्टिच्युट भरतपुरमा नै हुन्छ नि। नेपालमै पहिलो पटक अत्याधुनिक भेरिएन्ट ट्युबिङ भएको 60 काउच र हाइपर आर्क लगायतका अत्याधुनिक उपकरण प्रयोग गरी मस्तिष्कमा रहेको ट्युमर, फोक्सोको क्यान्सर, स्तन क्यान्सर, घाँटी तथा टाउको सम्बन्धी क्यान्सर, पेट तथा कलेजो सम्बन्धी क्यान्सर, पाठेघरको मुख, गर्भाशय तथा मूत्राशय सम्बन्धी क्यान्सर तथा अन्य क्यान्सरहरूको उपचार हुन्छ। क्यान्सर भएको ठाउँको पहिचान गरी रेडिएसनको माध्यमबाट पूर्ण रूपमा निको हुने गरी पनि उपचार गरिन्छ। सरकारी अस्पतालकै सेवा शुल्कमा उपचार हुनुका साथै नेपाल सरकारबाट प्रदान गरिने क्यान्सर पीडितहरूका लागि 1,00,000 सम्मको छुटको व्यवस्था पनि छ। ओहो, यस्तो सुविधा रहेछ। ल, अब क्यान्सर उपचार गराउन सीएमसी क्यान्सर इन्स्टिच्युटमा नै लिएर जान्छौ। क्यान्सर विरुद्ध आशाको किरण, सीएमसी क्यान्सर इन्स्टिच्युट। फोन 056-494-333, 493-555। चिसो भित्ता, फोड भित्ता, पैसा लाग्ने बर्ता हो चिन्ता चिन्ता। भित्ता नै नफोडी, कम खर्चमा चुटकीमै चिसो भित्ताको समस्या समाधान विथ एसियन पेन्ट्स हाइड्रोलक। निशुल्क जाँचको लागि हेल्प टाइप गरी 36677 एसएमएस गर्नुहोला। नेपाल दर्पणमा अब खबरको सिलसिला। प्रतिनिधि सभाबाट बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक 2081 पारित भएको छ। कानून न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरसियाले प्रस्तुत गरेको बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071 संशोधन गर्न बनेको विधेयकलाई प्रतिनिधि सभाले बहुमतले पारित गरेको हो। प्रतिनिधि सभाबाट पारित भएको विधेयक राष्ट्रिय सभामा जान्छ। राष्ट्रिय सभाबाट पारित भएपछि पुनः प्रतिनिधि सभामा आउँछ। सभामुखबाट प्रमाणित भएर प्रमाणीकरणको लागि विधेयक राष्ट्रपति कहाँ पुग्छ, राष्ट्रपतिले प्रमाणीकरण गरेपछि कानून बन्नेछ। सरकारले 2079 सालको फागुन 25 गते यो विधेयक प्रतिनिधि सभामा दर्ता गरेको थियो। प्रतिनिधि सभाको कानून न्याय तथा मानव अधिकार कानुन समितिले विधेयक पास गर्नुअघि मुख्य विवादित विषयमा प्रमुख 3 राजनीतिक दल काङ्ग्रेस, एमाले र माओवादीका शीर्ष नेताहरूले विवादित विषयमा सहमति जुटाएका थिए। समितिले हिजो मात्रै प्रतिनिधि सभामा पेश गरेको विधेयक आजै पारित भएको हो। आज बसेको प्रतिनिधि सभाको बैठकमा यो विधेयकमाथि दलीय आधारमा सांसदहरूले धारणा राखेपछि निर्णयार्थ प्रस्तुत गरिएको थियो। विधेयकको पक्षमा निगममा किपाका सांसद प्रेम सुवाल बाहेक अरू दल तथा स्वतन्त्र सांसदहरू उभिएका छन्। प्रतिनिधि सभाको आजको बैठकमा विधेयकका सम्बन्धमा दलीय आधारमा धारणा राख्नु अघि विशेष समयमा मुख्य 3 शीर्ष नेताहरूले सम्बोधन गरेका थिए। प्रतिनिधि सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संक्रमणकालीन न्याय सम्बन्धी कानूनमा सहमति हुनु शान्तिका पक्षधारहरूका लागि खुसीको विषय भएको बताउनुभयो। उहाँले सहमतिका साथ कानून पारित हुने चरणमा पुगेकाले पारित भएका कानूनलाई कार्यान्वयन गर्न सरकारले यथेष्ट सहजीकरण गर्ने पनि बताउनुभयो। संक्रमणकालीन न्याय सम्बन्धी विधेयक संसदबाट पास भएपछि सहमतिका साथ आयोग बनाउने पनि उहाँले बताउनुभयो। हामीले
पीडित मैत्री कुनै करकापमा नपरिकन सहमतिको साथ यस दस्तावेजलाई अगाडि बढाएका छौँ। यो हामी सबै शान्तिका पक्षधरहरूका लागि यो खुसीको विषय छ र यो ऐन बनिसकेपछि हामी यस अन्तर्गत आयोगहरू निर्माण गर्नेछौँ र आयोगलाई काम गर्न एक त यस कानुनले अनुकूलता प्रदान गरेको छ, अर्को सरकारको तर्फबाट म भन्न चाहन्छु सहमतिका साथ प्रभावकारी आयोग बन्नेछ र त्यसलाई सरकारको तर्फबाट पुराका पुरा सहयोग हुन्छ र मैले विश्वास लिएको छु सबै राजनीतिक दलहरूको तर्फबाट पनि सही निष्कर्षका साथ हामी छोटो अवधिभित्र नेपालमा द्वन्द्वको अन्तिम किस्ता पनि व्यवस्थापन भइसक्यो भन्ने सन्देश दुनियाँलाई हामी दिन सफल हुनेछौँ। यस्तै नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले संक्रमणकालीन न्याय सम्बन्धी विधेयक प्रचलित कानून सर्वोच्चको फैसला र अन्तर्राष्ट्रिय मापदण्ड अनुकूल रहेको बताउनु भएको छ। विधेयक पारित गर्नुअघि प्रतिनिधि सभामा सम्बोधन गर्दै उहाँले संक्रमणकालीन न्यायलाई टुङ्गोमा पुर्याउने बिन्दुमा पुग्दै गर्दा अन्तर्राष्ट्रिय समुदायले नजिकबाट नियालिरहेको पनि बताउनुभयो। समग्रमा शान्ति प्रक्रियाको बाँकी रहेको अध्यायलाई विश्वसनीय प्रक्रियाबाट पूरा गर्ने काम गरेको सभापति देउवाको भनाइ छ। संसदमा प्रस्तुत विधेयकले संक्रमणकालीन न्यायका सबै आधारभूत मान्यता बोकेको छ। कानुन बने पश्चात द्वन्द्वका सबै पीडितहरूलाई न्यायको अनुभूति गर्नेछन् भन्ने मैले विश्वास लिएको छु। संक्रमणकालीन न्यायलाई टुङ्गा पुर्याउने बिन्दुमा पुग्दै गर्दा हामीले अन्तर्राष्ट्रिय समुदायले नजिकबाट न्याय लिएको छ। नेपालले शान्ति प्रक्रियामा अविलम्बन गरेको नीति विश्वका लागि पनि उदाहरणीय र अनुकरणीय रहेको छ। यस्तै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संक्रमणकालीन न्याय सम्बन्धी विधेयकमा सहमतिपछि हजारौं शहीदहरूको सपना पूरा हुने विश्वास व्यक्त गर्नुभयो। विधेयक पारित गर्नुअघि प्रतिनिधि सभा बैठकमा बोल्दै शान्ति प्रक्रियाको पूर्णतासँगै राजनीतिक क्रान्तिको एउटा अध्यायले पूर्णता पाएको उहाँले बताउनुभयो। उहाँले अब परिवर्तनका उपलब्धिलाई संस्थागत गर्दै समृद्धिको महान यात्रामा अघि बढ्ने बाटो पाएको पनि बताउनुभयो। यस्तै उहाँले अब पूर्णता पाउँदै गरेको नेपालको शान्ति प्रक्रिया विश्वकै लागि अनुकरणीय रहेको बताउनुभयो। नेपालको शान्ति प्रक्रिया विश्वकै अनुपम शान्ति प्रक्रियाको रूपमा रहेको छ र हाम्रा अनुभव निकै मौलिक छन्। हाम्रै गृह, हाम्रै जलवायु र माटो, हाम्रै संस्कृति र परम्परा अनुकूल हुर्किएको शान्ति प्रक्रियाको रूपमा यो रहेको छ। अरू देशको नक्कल यसमा छैन। यसका मूलभूत रूपमा दुई पक्ष छन् र यी दुवैमा हामी सफल भएका छौँ। पहिलो, राजनीतिक रूपमा राजतन्त्रात्मक निरङ्कुश व्यवस्थाको अन्त्य गरी सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएको छ भने संविधान सभाबाट नयाँ संविधान बनी राजनीतिक उपलब्धिहरू संस्थागत पनि भएका छन्। यसै गरी अर्को धेरै कठिन र निकै जटिल र पेचिलो कार्य पनि तुलनात्मक रूपले सहज ढङ्गले हामीले विश्वका अरू देशहरूको तुलनामा सहज र सरल ढङ्गले स्थापना गर्यौँ। यस्तै बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले राजनीतिक स्वार्थ र दलीय भागभण्डाका आधारमा सत्य निरूपण तथा मेलमिलाप र बेपत्ता छानबिन आयोग बनाइए आयोगले पीडितलाई न्याय दिन नसक्ने बताउनुभयो। उहाँले आयोगमा पीडित पक्षको पनि सहभागिता गराउनु उपयुक्त हुने सुझाव दिनुभयो। नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका बेचन झा विरुद्ध मुद्दा दर्ता भएको छ। सरकारी वकिल कार्यालयले जिल्ला अदालत काठमाडौँमा झा विरुद्ध ठगी, लिखत किर्ते, राज्य विरुद्ध र संगठित अपराध सम्बन्धी कसुरमा मुद्दा दायर गरेको हो। प्रहरीले झालाई गएको असार 14 गते पक्राउ गरेको थियो। नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका रामशरण केसीले दिएको बयानले झाको संलग्नता देखिएको देखाएपछि प्रहरीले खोजी गरिरहेको थियो। केसीले आफूलाई यस प्रकरणका मुख्य व्यक्ति सानु भण्डारीले मन्त्री परिषदबाट निर्णय गराउनको लागि झालाई रकम बुझाउन भनेको बयान दिएका थिए। यसअघिको अनुसन्धानमा जिल्ला प्रहरी परिसर काठमाडौँले ठेगाना नखुलेको भनेर प्रतिवादी बनाएको थिएन। बेचन झाले भने नक्कली भुटानी शरणार्थी प्रकरणमा आफ्नो संलग्नता नभएको दावी गरेका छन्। उनले भुटानी शरणार्थी सम्बन्धी आफूलाई केही पनि जानकारी नभएको बताएका छन्। झाले टेकनारायण पाण्डे, राम श्यामकृष्ण श्रेष्ठ, हरिभक्त महर्जन लगायतलाई नचिनेको भनेर बयान दिएका छन्। यस्तै रामशरण केसीले भनेको अडियोमा आफ्नो आवाज नरहेको र आफू आवाज परीक्षण गर्न तयार भएको पनि झाले बताएका छन्। यसैबीच बेचन झा विरुद्धको मुद्दामा आजै काठमाडौँ जिल्ला अदालतका न्यायाधीश तीर्थराज केसीको इजलासमा थुनछेक बहस सुरु भएको छ। आज थुनछेक बहस नसकिएकोले मुद्दा हेर्दा हेर्दैमा परेको छ। यसैबीच नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले आफू विरुद्ध अख्तियारमा उजुरी दिएको विषयमा गम्भीर ध्यानाकर्षण भएको बताउनु भएको छ। कुलमान घिसिङले आफ्ना दाजुहरूको नाममा कम्पनी खोलेर र पिपिए दिने क्रममा भ्रष्टाचार गरेको भन्दै पूर्व डिआइजी रमेश खरेलले हिजो अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी दिनुभएको थियो। खरेलले यसअघि पनि पत्रकारिताका सर्वमान्य सिद्धान्त र मूल्य मान्यता विपरीत आफू र आफ्नो परिवारको बदनाम गराएकोमा अहिले अख्तियारमा उजुरी दिएको र उजुरीलाई सामाजिक सञ्जालबाट सार्वजनिक गरेर
चरित्र हत्या गरेको घिसिङले बताउनु भएको छ। देशमा लोड सेडिङको अन्त्य गरेर विद्युतको क्षेत्रमा चौतर्फी विकास भएको अवस्थाबाट अत्तालिएका केही व्यक्तिले आफू र आफ्ना परिवारका सदस्य विरुद्ध लाञ्छना लगाइरहेको दावी गर्दै घिसिङले रमेश लेखकले उठाएका सबै विषयको खण्डन गर्नुभएको छ। त्यस्तै विद्युत महसुल बकेउता रकम असुल गर्न चालिएका कदमबाट आत्तिएका केही व्यक्ति तथा संस्था अहिले आफू विरुद्ध लागिरहेको दावी गर्दै घिसिङले अझै निष्ठापूर्वक इमान्दार भएर कार्यकारी प्रमुखको रूपमा आफ्नो भूमिका पूरा गर्ने प्रतिबद्धता जनाउनु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले सबै दलको सहमतिमा मात्रै संविधान संशोधन गरिने बताउनु भएको छ। सबै दलले कठिन सङ्घर्ष गरेर संविधान निर्माण गरेकोले त्यसको कार्यान्वयन र परिमार्जन पनि उनीहरूकै सहमतिमा मात्रै हुने आजको संसद बैठकमा प्रधानमन्त्री ओलीले बताउनु भएको छ। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले पूर्व महामन्त्री डाक्टर मुकुल ढकाललाई साधारण सदस्यबाट पनि हटाउन स्पष्टीकरण मागेको छ। कार्यवाहक महामन्त्री कविन्द्र बुर्लाकोटीले आज पत्र पठाएर डाक्टर ढकालसँग स्पष्टीकरण माग्नु भएको हो। पत्रमा ढकाललाई 24 घण्टाभित्र स्पष्टीकरण भनिएको छ। यसअघि रासोपाले डाक्टर ढकाललाई महामन्त्री प्रवक्ता र केन्द्रीय सदस्यबाट हटाएको थियो। यसैबीच जनता समाजवादी पार्टी जसपा नेपालले 2084 सालको चुनावसम्म संगठन निर्माणमा लाग्ने निर्णय गर्दै भदौको 9 गतेदेखि अभियान सुरु गर्ने भएको छ। प्रथम चरणमा जनअभियान 4 महिनाको लागि मङ्सिर मसान्तसम्मको लागि तोकिएको छ। केन्द्रीय समितिको काठमाडौँमा चलेको 4 दिने बैठकले संगठन निर्माण एवं जनअभियान सञ्चालन गर्ने निर्णय गरेको हो। सिधा कुरा प्रष्ट विचार, यो हो उज्यालो रेडियो नेटवर्क नेपाल दर्पणमा। हिमाली क्षेत्रमा जाँदा ख्याल गर्नुपर्ने कुरा समेटिएको सामग्रीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। काठमाडौँ फरेस्ट्री कलेजमा सञ्चालित बिएससी फरेस्ट्री तहमा भर्नाको लागि आवेदन खुल्यो। फारम भर्ने अन्तिम मिति भदौ 12 गतेसम्म र दोब्बर दस्तुरमा भदौ 18 गतेसम्म। आवेदन फारम entrance.iof.edu.np मा गएर त्यहाँ दिएको निर्देशन अनुसार भर्न सकिनेछ। विस्तृत जानकारीको लागि कलेजको वेबसाइट www.kafcol.edu.np र फोन 01-514-7211 मोबाइल 98-34-57-471 मा सम्पर्क गर्नुहोला। चिसो भित्ता फोड भित्ता पैसा लाग्ने बर्ता हो चिन्ता चिन्ता भित्ता नै नफोडी कम खर्चमा चुटकीमै चिसो भित्ताको समस्या समाधान विथ एसियन पेन्ट्स हाइड्रोलक। निशुल्क जाँचको लागि हेल्प टाइप गरी 36677 एसएमएस गर्नुहोला। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईँलाई फेरि स्वागत छ। यतिन्जेल हामीले संक्रमणकालीन न्याय सम्बन्धी विधेयक प्रतिनिधि सभाबाट पारित, राजनीतिक क्रान्तिको एउटा अध्यायले पूर्णता पाएको माओवादी अध्यक्ष प्रचण्डको भनाई, सहमतिमा आयोग बनाएर कानुन कार्यान्वयन गर्ने प्रधानमन्त्री ओलीको प्रतिबद्धता, नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका बेचन झा विरुद्ध मुद्दा दायर लगायतका खबरहरू प्रस्तुत गर्यौं। नेपाल दर्पणमा बाँकी खबर। सरकारले अन्तर्राष्ट्रिय विमानस्थल रहेका शहरहरू पोखरा र भैरवमा पनि वैदेशिक रोजगारसँग सम्बन्धित सबै सेवा विस्तार गर्ने निर्णय गरेको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीको अध्यक्षतामा हिजो बसेको बैठकले पोखरा र भैरवमा पनि वैदेशिक रोजगारसँग सम्बन्धित सबै सेवा विस्तार गर्ने निर्णय गरेको मन्त्रालयले जनाएको छ। वैदेशिक रोजगारीमा जान चाहने व्यक्तिले स्वास्थ्य परीक्षण, पूर्व प्रस्थान अभिमुखीकरण, तालिम, बिमा, श्रम स्वीकृति र भिसासँग सम्बन्धित कामका लागि काठमाडौँ पुग्नै पर्ने अवस्था अन्त्य गर्न समेत अहिले प्रदान गरिरहेको सेवा र सम्पादन गरिरहेका काम भैरवा र पोखराबाट गर्ने गरी आवश्यक व्यवस्था मिलाउने निर्णय भएको मन्त्रालयले जनाएको छ। वैदेशिक रोजगारसँग सम्बन्धित कामका लागि काठमाडौँ नै आउनुपर्ने बाध्यता भएकाले विमानस्थलबाट उडान भर्न वायु सेवा कम्पनीले इच्छा देखाएका थिएनन्। यही भदौ 3 गते जनै पूर्णिमाको अवसरमा लाग्ने मेला भर्न तीर्थयात्रीहरू रसुवाको गोसाईकुण्ड पुग्न थालेका छन्। हरेक वर्ष नागपञ्चमीदेखि यस कुण्डमा स्नान गर्न भक्तजन जाने गरेका छन्। यो वर्ष जनै पूर्णिमामा 15,000 जनासम्म तीर्थयात्री गोसाईकुण्ड पुग्ने अनुमान रहेको मेला व्यवस्थापन समितिले जनाएको छ। समुद्री सतहबाट 14,100 फिटको उचाइमा रहेको गोसाईकुण्ड जान काठमाडौँबाट गाडीमा धुन्चे पुगेपछि पैदल यात्रा सुरु हुन्छ। तीर्थयात्रीको सहज यात्राको लागि आवश्यक सेवा दिने उद्देश्यले विभिन्न समिति तथा उपसमिति पनि गठन भएका छन्। यात्राका क्रममा हुन सक्ने स्वास्थ्य समस्यालाई ध्यान दिएर उपचारको लागि चिकित्सकको टोली पनि गोसाईकुण्ड पुगेको छ। जनै पूर्णिमाको अवसरमा गोसाईकुण्डसहित सिन्धुपाल्चोकको 5 पोखरी, सोलुखुम्बुको दुधकुण्ड लगायत हिमाली क्षेत्रमा रहेका कुण्डहरूमा मानिसहरू पुग्ने गर्छन्। साथी मल्लिका थापाले गोसाईकुण्ड लगायत उच्च क्षेत्रमा यात्रा गर्दा हुन सक्ने स्वास्थ्य समस्या र ध्यान दिनुपर्ने कुराबारे हिमालय उद्धार संघका प्रमुख कार्यकारी अधिकृत गोविन्द बस्याललाई सोध्नु भएको छ।
मेन समस्या भनेको लेक लाग्ने समस्या नै हो। जति हामी उचाइमा माथि माथि हिमालतिर जान्छौँ त्यति त्यहाँको वातावरणीय चाप कम हुँदै जान्छ, हाम्रो शरीरले त्यो वातावरणसँग समानता ल्याउन सकेन भने हामीलाई केही सिम्टमहरू देखिन्छ। त्यो सिम्टमहरू नै भनेको लेक लाग्ने रोगका सिम्टम हुन्छ। धेरै व्यक्तिहरू कस्तो हुन्छ भन्दा त्यहाँ कस्तो किसिमको मौसम हुन्छ, त्यहाँ कस्तो किसिमको वातावरण छ, त्यहाँ जाँदा अप्नाउनु पर्ने सावधानीहरू के हुन् भनेर न केही पनि अलिकति नबुझिकन सिधै ल जाउँ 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 भनेर अनि हिँड्ने चलन छ नि त हाम्रो। धेरै जसो तीर्थयात्रीहरूले के गर्ने गर्नुहुन्छ भने उहाँहरू एकदमै पानी पनि नखाइकन व्रत बसेर जानुहुन्छ। हेर्नुहोस् है, त्यो एकदमै डेन्जरस पार्ट छ जसले गर्दा मान्छेहरू कमजोर हुँदै जाने, डिहाइड्रेसन हुने, यी सबै कारणहरूले गर्दाखेरि चाहिँ लेक लाग्ने रोगलाई अझ सहयोग पुर्याउँछ कि। अनि हिमाली क्षेत्रमा जाँदाखेरि चिप्लिने, खुट्टाहरू मर्किने समस्याहरू आउने, र अर्को एउटा कमन समस्या भनेको कपडाहरू प्रोपर नलगाएर जाँदाखेरि तलदेखि नै चिसो लागिरहेको हुन्छ। लेक लाग्दाखेरि लक्षण कस्तो हुन्छ? टाउको दुख्ने, वाकर लाग्ने, खान मन नलाग्ने, जिउ लथक्क गलेर आउने, रिङ्गटा चलेको चल्ने, र राति राम्रोसँग सुत्न नसक्ने, यी समस्याहरू भनेको लेक लाग्ने रोगका सुरुवाती सिम्टमहरू हुन्छ, सुरुमा देखिने सिम्टमहरू हुन्छ। यी सिम्टमहरूलाई इग्नोर गर्ने र एक आपसमा नभन्ने, ग्रुपमै गएको व्यक्तिहरूले नभन्ने र एकैचोटि साह्रो बिरामी भइसकेपछि मात्रै हामीले चाहिँ हेर्नुपर्ने, यही कारणहरूले गर्दा मान्छेहरूलाई मृत्युको मुखमै जाने पनि हुन्छ भन्ने मलाई लागेको छ। यात्राको क्रममा अब आफूलाई समस्या आइहालेमा अथवा आफूसँग गएको कोही साथीलाई समस्या भइहालेमा स्वास्थ्यमा चाहिँ के गर्न सकिन्छ? कुनै पनि सिम्टमहरू देखियो भने माथि होइन, जति छिटो तल गर्नु पर्दछ। सुरुवाती सिम्टमहरू देखियो, सामान्य टाउको दुखाइ, भएको लाग्ने, खान मन नलाग्ने, जिउ लथक गलेर आउने, ढिङ्गाटा चल्ने, यस्ता सिम्टम देखियो भने एक दिन त्यहीँ बसेर बिस्तारै सिम्टमहरू निको भएपछि फेरि माथि जान सकिन्छ। सिम्टमहरू बढ्दै गयो भने तल नै झर्नुपर्छ। अन्य स्वास्थ्य शिविरहरू पनि हुन्छन्, यो गोसाइकुण्ड व्यवस्थापन समितिका मान्छेहरूलाई पनि कहाँ हेल्प पाइन्छ भनेर सोध्न सकिन्छ। उहाँका स्वयंसेवकहरू पनि ठाउँ ठाउँमा परिचालित छन्। नेपाली आर्मी र नेपाल प्रहरी पनि त्यहाँ तलमाथि गरि नै रहेको हुन्छ। यात्राको क्रममा के खाने के नखाने सुझाव के छ? यात्रामा जाँदाखेरि प्रशस्त रूपमा पानी, सफा पानी पिउने गर्नुपर्छ। धेरै चिल्लो पदार्थहरू शरीरलाई पचाउन गाह्रो हुने खालका कुराहरू भन्दा पनि हामीले अलिकति हल्का किसिमका खानाहरू, अलि पाकेका खानाहरू, काँचो चिजहरू भन्दा पनि पाकेका खानाहरू खाइयो भने त्यसबाट हामीलाई चाहिँ इन्फेक्सन संक्रमण हुने सम्भावना कमी हुन्छ। अल्कोहलजन्य चिजहरू चाहिँ खानु उचित हुँदैन। उचाइको क्षेत्रमा जाँदा चाहिँ बोक्नै पर्ने, छुटाउन नहुने कुरा केही छन् त? सकेसम्म न्यानो लुगाहरू लिएर जानु पर्यो है। अब त्यहाँ छुटाउन नहुने कुरा भनेको एउटा फर्स्ट एड किट भइहाल्यो, पानी प्युरिफाई गर्ने एजेन्ट लगायतका जीवन जल, सिटामोल, ब्यान्डेजहरू होइन, अब यस्तै कुराहरू लिएर जानुपर्ने हुन्छ। न्यानो कपडाहरू अफ कोर्स लानुपर्ने हुन्छ, सकेसम्म वाटरप्रुफ कपडाहरू लिएर जानु पर्यो। धेरै गरौँ झोला पनि बोक्नु भएन, त्यसको मतलब है अलिकति क्यास आफूलाई के पर्ला कसो पर्ला, अलिअलि क्यास पनि अब बोक्नै पर्यो। सकेसम्म साथीहरूसँग मिलेर ग्रुपमा जाउँ, ग्रुपमा गइसकेपछि केही समस्या पर्यो भने एकै अर्कालाई हेर्न पाइन्छ। सुरुमा तपाईँले भन्नुभयो नि जानु पूर्वको तयारी पनि आवश्यक पर्छ भनेर, जानु पूर्व चाहिँ कस्तो तयारी गर्नुपर्छ अनि कस्तो व्यक्ति चाहिँ जान सकिन्छ यस्तो उच्च क्षेत्रको ठाउँहरूमा अनि कस्तो व्यक्ति चाहिँ जानु हुँदैन? एउटा स्वस्थ व्यक्ति जसलाई चाहिँ धेरै मेडिकल समस्याहरू छैन भने त्यो व्यक्ति जान सक्ने देखियो यहाँ। तर के गर्नु पर्यो, बिस्तारै जाने, ठाउँ ठाउँमा बास बस्दै जाने, जसको धेरै समय लिएर जाने, मेडिकल समस्या भएका पनि सामान्य जस्तो ब्लड प्रेसर हाई भएका, डायबिटिजका समस्या भएका व्यक्तिहरू हुनुहुन्छ भने उहाँहरू पनि आफ्नो औषधि लिँदै चाहिँ सावधानीका साथ जान सकिन्छ। तर जानुभन्दा अगाडि अलिकति केही दीर्घ रोगीहरू हुनुहुन्छ, दीर्घ रोग भएका समस्या भएका व्यक्तिहरू हुनुहुन्छ भने जानुभन्दा अगाडि एकचोटि उहाँको डाक्टरसँग एकचोटि सरसल्लाह गरेर औषधिहरू लिएर त्यसरी गएको राम्रो हुन्छ। यो साना बच्चाहरू जसले सिम्टमहरू भन्न सक्दैनन् नि, हो त्यस्तो बच्चाहरूलाई लानु चाहिँ उचित हुँदैन। किन भन्दा त्यहाँ आलसी सिग्नेस लागिसकेपछि ती बच्चाहरू सिम्टमहरू भन्न नसक्ने, एकै चाहिँ साह्रो भएको खण्डमा अनि के कसरी उपचार गर्ने भन्ने कुराहरू अब अन्यलमा रहन्छ। उहाँ हुनुहुन्थ्यो हिमालय उद्धार संघका प्रमुख कार्यकारी अधिकृत गोविन्द बस्याल। नेपाल दर्पणमा अब आर्थिक खबर। आर्थिक खबरको साथमा नेपाल टेलिकम, राष्ट्रको संचार। हिजो सामान्य घटेको शेयर बजार आज दोहोरो अङ्कले बढेको छ। दिनभरको उतार चढावका बीच शेयर बजार प्रतिसूचक नेप्से 34.29 अङ्कले बढेर 2,957.75 बिन्दुमा पुगेको छ। आज 10 कम्पनीको शेयर 10% बढेको छ। समग्रमा बजार बढेको दिन मन्दाकिनी हाइड्रो पावर कम्पनीको शेयर भने 10% घटेको छ। आज 332 कम्पनीका 5,12,00,000 कित्ता शेयर 23,43 करोड रुपियाँमा कारोबार भएको छ। आज हिमालयन रि इन्सुरेन्स 86 करोड र शिवम सिमेन्ट्सको 84 करोड रुपियाँभन्दा धेरैको शेयर किनबेच
भएको छ। गाडीहरूको प्रदर्शनी र बिक्री गर्ने मेलाका रूपमा रहेको नाडा अटो सो आउँदो भदौको 11-16 गतेसम्म हुने भएको छ। आयोजक नाडा अटोमोबाइल एसोसिएसन अफ नेपालले आज पत्रकार सम्मेलन गर्दै काठमाडौँको भ्रिकुटी मण्डपमा हुने अटो सोको तयारी तीव्र रूपमा भइरहेको जनाएको छ। यस वर्षको प्रदर्शनीमा 24 चार पाङ्ग्रे गाडीका ब्रान्ड, 19 दुई पाङ्ग्रे ब्रान्ड र 12 हल्का व्यावसायिक गाडी का ब्रान्डको स्टल रहने आयोजकले जानकारी दिएको छ। ल्युब्रिकेन्ट्स, टायर, ब्याट्री, ग्यारेज उपकरण र अन्य अटो सामग्री सहित 7 बैङ्क तथा वित्तीय संस्थाका पनि स्टल रहनेछन्। अहिलेको आर्थिक मन्दीलाई नाडा अटो सोले पुनर्जीवित गर्न महत्त्वपूर्ण भूमिका खेल्ने अपेक्षा गरिएको नाडाले जनाएको छ। विदेशमा कमाएको र इष्टमित्रले उपहार दिएको विदेशी मुद्रा नेपालमा कसरी साट्ने र कहाँ राख्ने भन्ने चिन्तामा हुनुहुन्छ भने तपाईँले नेपाल राष्ट्र बैङ्कको कुरा सुन्नै पर्छ। नेपाल राष्ट्र बैङ्क भन्छ, बढीमा 1500 अमेरिकी डलर वा त्यो बराबरको विदेशी मुद्रा तपाईँले घरैमा नगद राख्न पाउनुहुन्छ। तर त्योभन्दा बढी डलर वा विदेशी मुद्रा छ भने विदेशबाट फर्केको 35 दिनभित्र साटिहाल्नुपर्छ। तर यसरी राख्ने र साट्ने विदेशी मुद्रा वैध हो भन्ने प्रमाण पनि हुनुपर्छ। एकपटकका लागि बढीमा 5000 अमेरिकी डलर वा त्यो बराबरको विदेशी मुद्रा आफ्नो पहिचान खुल्ने प्रमाण पेश गरी नेपाली मुद्रामा साट्न पाइन्छ। यस्तो रकमको स्रोत भने वैध हुनुपर्छ। विदेशमा आर्जन गरेको प्रमाणसहित भन्सारमै उद्घोषण गरेर ल्याएको विदेशी मुद्रा त जति भए पनि त्यो बराबरको नेपाली रकम एकैपटकमा सटही गर्न पाइन्छ। विदेशी इष्टमित्र र ग्राहकबाट उपहार वा टिप्समा पाएको 500 अमेरिकी डलर वा सो बराबरको विदेशी मुद्रा त पहिचान खुल्ने कागजात हेरेर इजाजत प्राप्त मनी चेन्जरले पनि एकपटकमा साटिदिन पाउने व्यवस्था नेपाल राष्ट्र बैङ्कले गरेको छ। नेपाल दर्पणमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। वर्षायामको यो बेला झाडा पखाला, हैजा र डेङ्गीको जोखिम बढेको छ। झाडा पखाला र हैजाबाट बस्न पानी उमालेर या क्लोरिन झोल प्रयोग गरेर मात्र पिउँ। व्यक्तिगत सरसफाई, विशेष गरी हातको सरसफाईमा ध्यान दिऊ। बासी र सडे गलेका खानेकुरा नखाऊ। खानालाई छोपेर राखौँ। काँचो खान मिल्ने फलफुल र तरकारीको सरसफाइलाई विशेष ध्यान दिउँ। खुला ठाउँमा दिसापिसाब नगरौँ, चर्पीको प्रयोग गरौँ र दिसापिसाब गरिसकेपछि साबुन पानीले मिची मिची हात धोऊँ। डेङ्गीबाट बस्न आफ्नो घर वरपर तथा कार्यस्थलमा सफा पानी जमेको ठाउँमा लामखुट्टेले फुल पार्ने भएकाले पानी जम्न नदिऊ। घरको झ्याल ढोकामा लामखुट्टे छिर्न नसक्ने जाली राखौँ। सुत्ने बेला झुलको प्रयोग गरौँ। पुरै शरीर ढाक्ने लुगा लगाऊ र लामखुट्टेको टोकाइबाट बचौँ। सार्वजनिक हितका लागि उज्यालोको अनुरोध। विगत 25 वर्षदेखि कृषि तथा भेटेरिनरी शिक्षा अध्यापन गराउँदै आएको हिमालयन कलेज अफ एग्रिकल्चरल साइन्सेस एन्ड टेक्नोलोजी हिकास्ट सार्वजनिक निजी साझेदारीमा सञ्चालित पहिलो विशुद्ध कृषि तथा भेटेरिनरी कलेज आफ्नै कृषि तथा पशुपालन सम्बन्धी प्रयोगशाला तथा फार्म भएको दक्ष तथा अनुभवी प्राध्यापकद्वारा अध्यापन गराइने हरेक वर्ष सर्वोत्कृष्ट नतिजा ल्याउन सफल यस हिकास्ट कलेजमा बिएससी अनर्स एग्रिकल्चर र बिबिएससी एन्ड एएच भेटेरिनरी डाक्टरमा भर्ना खुल्यो। सम्पर्क हिमालयन कलेज अफ एग्रिकल्चरल साइन्सेस एन्ड टेक्नोलोजी हिकास्ट कीर्तिपुर काठमाडौँ। फोन 01-590-6189-519-5143-41 मोबाइल 97-020-37-253 वेबसाइट hikast.edu.np। उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेसन तथा उज्यालो अनलाइनमा प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईँलाई फेरि स्वागत छ। अब बाँकी खबर। सोलुखुम्बुको थुलुङ दुतकोसी गाउँपालिकामा रहेको अस्पतालबाट 2 नवजात शिशुसहित सुत्केरी महिलाको उद्धार गरिएको छ। थुलुङ दुतकोसी गाउँपालिका 2 24 सुत्केरी रूपा सार्कीको राष्ट्रपति उद्धार कार्यक्रम अन्तर्गत नेपाली सेनाको हेलिकप्टर मार्फत दिउँसो उद्धार गरेको गाउँपालिकाका प्रवक्ता भोजराज कार्कीले जानकारी दिनुभयो। गैराती जुम्लाहा छोराहरूलाई जन्म दिएकोमा समय अगावै
शिशुको जन्म भएको र तौल समेत कम हुँदा आइसियू आवश्यक परेकाले काठमाडौँ पठाउनु परेको कार्कीले बताउनु भयो। यसैबीच हुम्लाको ताजकोट गाउँपालिकाले घरदैलो स्वास्थ्य अभियान सुरु गरेको छ। घरदैलोमा स्वास्थ्य सेवा प्रवाह गर्न अभियान सञ्चालन गरिरहेको गाउँपालिकाका अध्यक्ष लालकेश जैसीले जानकारी दिनुभयो। कालीकोटमा किसानले बारीबाटै 50 रुपियाँ प्रति किलो स्याउ बिक्री गर्न थालेका छन्। साउनको तेस्रो हप्ता लागेसँगै किसानले स्याउ टिपेर बिक्री गर्न सुरु गरेका हुन्। कालीकोटमा सबैभन्दा बढी स्याउ उत्पादन हुने तिलागुफा नगरपालिका र रासकोट नगरपालिकाका किसान स्याउ टिप्न व्यस्त हुन थालेका तिलागुफा एकका रजबहादुर बुढाले बताउनुभयो। बढी मूल्य पाउने आशामा किसानले छिटो स्याउ टिप्दा स्वाद हराउने भएकोले नगरपालिकाले साउनको 20 गतेदेखि मात्रै स्याउ टिप्न आग्रह गरेको तिलागुफा गाउँपालिका चारका पूर्व अध्यक्ष खड्गराज शाहीले बताउनुभयो। बागलुङका किसानहरूले कृषि उत्पादनको मूल्य बढाउने उद्देश्यले स्थापना गरेका चिस्यान केन्द्रका कारण झनै घाटा बेहोर्नु परेको गुनासो गरेका छन्। 3 वर्ष अघि गण्डकी प्रदेश सरकारको सहयोगमा 20-30 टन क्षमताका 3 वटा चिस्यान केन्द्र निर्माण भएका थिए। ती चिस्यान केन्द्रले किसानलाई घाटा पुर्याएपछि बन्द हुने अवस्थामा पुगेका सुन्तला किसान रामबहादुर खड्काले बताउनुभयो। प्राविधिक ज्ञान बिना सञ्चालन लिएका चिस्यान केन्द्रमा राखेका सुन्तला र आलु कुहिएपछि समस्या भएको हो। सर्लाहीमा पछिल्लो 10 वर्षमा 11,406.7 हेक्टर खेतीयोग्य जमिन मासिएको पाइएको छ। लगातार खेतीयोग्य भूभाग मासिने क्रम बढ्दो रहेको राष्ट्रिय कृषि गणना 2078 को तथ्याङ्कले देखाएको छ। 10 वर्ष अघि 2068 सालमा भएको जनगणना तथ्याङ्क अनुसार सर्लाहीको कुल भूभाग 125,900 हेक्टर मध्ये 84,678 हेक्टर खेतीयोग्य जमिन रहेको थियो। त्यही खेतीयोग्य जमिन घटेर अहिले 73,271.3 हेक्टर क्षेत्रफलमा खुम्चिएको हो। ललितपुरको महालक्ष्मी नगरपालिका वडा नम्बर 3 को बोझे पोखरीबाट इमाडोलतर्फ जाने भित्री सडक भाँसिएको छ। गैराती सडक भाँसिएपछि त्यहाँ गाडी चलाउन रोक लगाएको जिल्ला प्रहरी परिसर ललितपुरका एसपी नरेश राज सुवेदीले जानकारी दिनुभयो। सडकमा झन्डै 3 मिटरका 2 वटा खाडल परेका छन्। यसअघि साउन 25 गते काठमाडौँ महानगरपालिका कार्यालय नजिकै पनि सडकमा खाल्डो परेको थियो। अब विदेशको खबर। थाइल्यान्डको संवैधानिक अदालतले संविधान उल्लङ्घन गरेको भन्दै प्रधानमन्त्री सेटा टविसिनलाई पदमुक्त गरिदिएको छ। प्रधानमन्त्री टविसिनले पहिला जेल परेका एकजना पूर्व वकिललाई मन्त्री नियुक्त गरेर अवज्ञापूर्ण व्यवहार देखाएको र नैतिकताको नियम उल्लङ्घन गरेको ठहर गर्दै थाइल्यान्डको संवैधानिक अदालतले उहाँलाई पदमुक्त गरेको हो। टविसिन प्रधानमन्त्री बनेको 1 वर्ष पनि पूरा भएको छैन। थाइल्यान्डको संवैधानिक अदालतले 16 वर्षको अवधिमा उहाँसहित 3 जनालाई पदमुक्त गरेको बीबीसीले जनाएको छ। अब थाई संसदले नयाँ प्रधानमन्त्री थान्नेछ। प्रधानमन्त्री टविसिनले पत्रकार सम्मेलन गरेर आफू अदालतको आदेशप्रति असहमत रहेको बताउनु भएको छ। तर थाइल्यान्डका संवैधानिक अदालतको निर्णय अन्तिम हुन्छ र त्यसलाई पुनरावेदन गर्न पाइँदैन। थाइल्यान्डको संवैधानिक अदालतसँग असीमित शक्ति रहेको बीबीसीको खबरमा उल्लेख छ। अब खेल खबर। 10 राष्ट्रिय खेलकुद प्रतियोगिताका लागि कार्यविधि टुङ्गो लागेको छ। युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरी र राष्ट्रिय खेलकुद परिषद राखेपाका सदस्य सचिव टङ्कलाल घिसिङको टोलीले आज खेलकुद मन्त्रालयमा छलफल गरेर कार्यविधि टुङ्गो लगाएको हो। 10 राष्ट्रिय खेलकुद कर्णाली प्रदेशको सुर्खेतमा हुँदैछ। प्रतियोगिताको 100 दिनको काउन्टडाउन सुरु भइसकेको छ। गएको शनिबार कर्णाली प्रदेश खेलकुद विकास परिषदले सुर्खेतको वीरेन्द्रनगरमा प्रदेश रङ्गशालामा लोगो र मस्कट सहित 100 दिनको काउन्टडाउन सार्वजनिक गरेको हो। र भारतीय पुरुष क्रिकेट टिमको बलिङ प्रशिक्षकमा दक्षिण अफ्रिकाका पूर्व तीव्र गतिका बलर मोर्ने मोर्केल नियुक्त भएका छन्। आउँदो सेप्टेम्बर 1 तारिखदेखि मोर्केलको सम्झौता सुरु हुने भारतीय क्रिकेट कन्ट्रोल बोर्ड बिसिसिआईका सचिव जय शाहले बताएका क्रिकेट सम्बन्धी जानकारी दिने वेबसाइट क्रिक बजले जनाएको छ। मोर्ने मोर्केलले आउँदो सेप्टेम्बर 19 तारिखमा चेन्नईमा सुरु हुने बङ्गलादेशसँगको 2 खेलको टेस्ट र 3 खेलको T20 क्रिकेट श्रृङ्खलाको लागि बलिङ प्रशिक्षकको जिम्मेवारी सम्हाल्नेछन्। 39 वर्षका मोर्केल गौतम गम्भीरको नेतृत्वमा भारतीय कोचिङ स्टाफमा सामेल हुनेछन्। यी दुईले यसअघि इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेटमा लखनऊ सुपर जायन्ट्समा काम गरेका थिए। गौतम गम्भीरले मोर्केललाई बलिङ प्रशिक्षकको पदमा बिसिसिआईलाई सिफारिस गरेको मानिएको छ। खेल खबरसँगै हामी नेपाल दर्पणको अन्त्यमा आइपुगेका छौँ। आजका मुख्य खबरका शीर्षकहरू फेरि एकपटक। संक्रमणकालीन न्याय सम्बन्धी विधेयक प्रतिनिधि सभाबाट पारित। राजनीतिक क्रान्तिको एउटा अध्यायले पूर्णता पाएको माओवादी अध्यक्ष प्रचण्डको भनाई। सहमतिमा आयोग बनाएर कानुन कार्यान्वयन गर्ने प्रधानमन्त्री ओलीको प्रतिबद्धता।
नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका बेचन झा विरुद्ध मुद्दा दायर, विद्युत प्राधिकरणको प्रगतिबाट अत्तालिएकाहरूले आफू विरुद्ध उजुरी दिएको कार्यकारी निर्देशक घिसिङको दावी। जनै पूर्णिमाका लागि तीर्थयात्रीहरू गोसाईकुण्ड लगायत हिमाली कुण्डहरूमा पुग्न थाले। यात्रामा लेक लाग्ने समस्या धेरै, स्वास्थ्य समस्या आउँदा तत्काल परामर्श नलिए ज्यानै जाने जोखिम। थाइल्यान्डका प्रधानमन्त्री टविसिन पदमुक्त, संविधान उल्लङ्घन गरेको संवैधानिक अदालतको ठहर। र दशौं राष्ट्रिय खेलकुद प्रतियोगिताका लागि कार्यविधि तयार, दक्षिण अफ्रिकाका मुर्कल भारतीय क्रिकेटको बलिङ प्रशिक्षकमा नियुक्त। आजको नेपाल दर्पण सकिएको छ। प्राविधिक साथी सङ्घर्ष विष्टसँगै हामी भोजेन्द्र बस्नेत र अर्जुन पोखरेल पनि विदा हुन्छौँ। उज्यालो रेडियो र अनलाइनमा प्रकाशन प्रसारण भइरहेका सामग्री भाइबरमा पनि उपलब्ध छन्। डेङ्गी फैलाउने लामखुट्टेबाट बच्न झुलभित्र सुत्ने गरौँ। नमस्कार। भ्याली हस्पिटल पुतली सडकमा प्रसूति एवं स्त्री रोग र बाल रोगको उपचार सेवा 24 घण्टा उपलब्ध छ। जनरल खोपहरू बाहेक पाठेघरको मुखको क्यान्सर विरुद्धको खोप पनि सहुलियत दरमा उपलब्ध छ। सम्पर्क